नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा तपाईंलाई स्वागत छ। म प्रवीण पोखरेल। आज 2079 साल मक्सिर महिनाको 28 गते बुधबार, पौष कृष्ण पक्ष षष्ठी तिथि, तदनुसार डिसेम्बर 14 तारिक सन् 2022, नेपाल सम्वत 1143। आज काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिकहरूले विभिन्न प्रसंगलाई प्राथमिकता दिँदै मुख्य खबर बनाएका छन्। काभ्रेमा बस दुर्घटना हुँदा धेरैको मृत्यु भएको छ। 17 जनाको मृत्यु भएका पत्र पत्रिकाले छापेका छन्। पछिल्लो समाचार अनुसार मृतकको संख्या 18 पुगेको छ। त्यस्तै प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएसँगै 10 महिना अघि प्रधान न्यायाधीशबाट निलम्बित चोलेन्द्र शमशेर जबराको कार्यकाल मंगलबार सकिएको छ। अध्यादेशको पृष्ठभूमिमा अघिल्ला 3 सम्झौता भएका छन्। सरकारले हालै ल्याएको अध्यादेशको समाचार पनि आजका पत्र पत्रिकाले प्राथमिकता दिँदै छापेका छन्। अध्यादेश दुरूपयोगमा पनि दलहरूबीच प्रतिस्पर्धा देखिएको छ। मूलतः आज काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिकहरूले यिनै प्रसंगलाई प्राथमिकता दिँदै खबर बनाएका छन्। कार्यक्रमको शुरूमा हामीले लिएका छौं दुर्घटना सम्बन्धी प्रसंग। आफन्तको छेवर मनाएर फर्कँदै गरेकाहरू सवार बस मंगलबार साँझ काभ्रेको बेथानचोक 4 चलाल गणेशस्थान सल्ला फेदमा पल्टिँदा 17 जनाको मृत्यु भएको छ। 22 जना घाइते छन्। तीव्र गतिमा रहेका बसले अर्को सवारीलाई साइड दिन खोज्दा भित्तामा ठोकिएर सड़कमै पल्टिएको जानकारी प्रहरीले दिएको छ। मृतकहरूको अबेर रातिसम्म शनाखत हुन सकेको छैन। घाइते र मृतक तामाङ समुदायको रहेको र तीमध्ये 2 परिवारका धेरैजना रहेको काभ्रेकी डीएसपी अञ्जना श्रेष्ठले बताउनु भएको छ। साँझ करिब 6:15 बजे बा 3 ख 4385 नम्बरको रिजर्भ बस ओह्रालोमा पल्टिएको हो। घटनास्थल र धुलीखेल अस्पतालमा 15 जना र बनेपा स्थित शिर मेमोरियल अस्पतालमा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 5 जनालाई काठमाडौँका अस्पतालमा भर्ना गरिएको छ। आजका पत्र पत्रिकाले खबर बनाएका छन्। दुर्घटनाको प्रसंगपछि अब सरकारले हालै ल्याएको अध्यादेशको प्रसंग। अध्यादेशको पृष्ठभूमिमा अघिल्ला 3 सम्झौता भएको प्रसंगलाई गोरखापत्रले अग्रपृष्ठमा प्राथमिकता दिँदै मुख्य खबर बनाएको छ। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्ने निर्णय गरेपछि राजनीतिक वृत्तमा त्यसको पक्ष र विपक्षमा गम्भीर बहस भइरहेका छन्। आइतबार मन्त्री परिषदको बैठकबाट भएको निर्णय अनुसार सोमबार राष्ट्रपति समक्ष प्रस्तुत अध्यादेश जारी भएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशको अध्ययन र परामर्श गर्ने राष्ट्रपति कार्यालयले जनाएको छ। वर्तमान सरकारले गरेको यो निर्णय अघिल्लो सरकारले विभिन्न राजनीतिक दल तथा समूहसँग गरेका सहमतिको कार्यान्वयन मात्रै हो। पूर्ववर्ती सरकारले विभिन्न पक्षसँग गरेका 3वटा सम्झौताको कार्यान्वयन अध्यादेश मार्फत यो सरकारले गरेको हो। यो बेला यस्तो निर्णय गर्न नहुने भन्ने आलोचना बेग्लै रहेको छ। सरकार र सम्बद्ध अन्य पक्षले यो सरकारमा जाने वा सरकार बनाउने जोड़ घटाउको कार्य नभएको स्पष्ट पारेका छन्। केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला गरेका सम्झौता कार्यान्वयन गर्दा अहिले उहाँको दल नेकपा एमाले पनि विरोधमा देखिएको छ। तर उहाँ प्रधानमन्त्री रहेकै बेला 2077 फागुन 20 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापा र विप्लव नेतृत्वको नेकपा बीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। त्यस्तै 2075 फागुन 24 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापा र स्वतन्त्र मधेस गठबन्धनका तर्फबाट संयोजक चन्द्रकान्त सीके राउत बीच 11 बुँदे सम्झौता भएको थियो। 2078 जेठ 18 गते नेपाल सरकारका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ र थारू कल्याणकारिणी सभा थारूआन संयुक्त संघर्ष समितिका तर्फबाट प्रमुख रुक्मिणी चौधरी सहितको टोली बीच सम्झौता भएको थियो। तर मुलुकको शान्ति प्रक्रियालाई दूरगामी प्रभाव राख्ने गरी भएको सम्झौता कार्यान्वयन प्रक्रिया अघि बढ़ाउने कार्य तत्कालीन सरकारको प्राथमिकतामै परेन। बरु 2 पटक संसद भंग गरेपछि सम्झौताका उल्लेखित विषय ओझेलमा परे। तीनवटै सम्झौताको मर्म शान्तिपूर्ण राजनीतिमा आएका दलहरूमाथि लागेका मुद्दा फिर्ता गर्न कानूनी बाटो खोल्ने थियो। सम्झौता कार्यान्वयन गर्न 3 राजनीतिक दलले निकै लामो समय कुर्नु पर्यो। अहिले भने ती राजनीतिक दलहरूले सम्झौता कार्यान्वयन
हुने आशा जागेको प्रतिक्रिया दिएका छन्। नेकपाका प्रवक्ता प्रकाण्डले 2063 मङ्सिर 5 गते नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता बाबुराम भट्टराई सहितका नेताहरूमाथि लगाइएको मुद्दा फिर्ता भएको स्मरण गर्नुभयो। अध्यादेशको पृष्ठभूमिमा अघिल्ला 3 सम्झौता गोरखापत्रले छापेको छ। यता नयाँ पत्रिकाले अध्यादेश दुरूपयोगमा पनि प्रतिस्पर्धा शीर्षक दिँदै मुख्य खबर बनाएको छ। सत्ताको स्वार्थ र शासकीय सुविधाका लागि विवादास्पद अध्यादेश ल्याउनेमा प्रधानमन्त्री शेरबहादुर देउवा र निवर्तमान प्रधानमन्त्री केपी ओलीको कार्यशैली उस्तै देखिएको छ। सत्तामा हुँदा र प्रतिपक्षमा रहँदा विरोधाभासपूर्ण चरित्र पनि दुवैमा मिल्दोजुल्दो देखिन्छ। तत्कालीन प्रधानमन्त्री ओलीले संसद विघटन गरेर अध्यादेश ल्याउँदा त्यतिखेरको प्रमुख प्रतिपक्षी दलका नेता देउवाले विज्ञप्ति नै निकालेर विरोध मात्र गर्नु भएन, कांग्रेस कार्यकर्ता सड़कमै उत्रिएका थिए। अहिले कांग्रेसले सरकारको नेतृत्व गरिरहँदा अवस्था ठीक विपरीत छ। देउवाले विवादास्पद अध्यादेश जारी गरिरहँदा एमालेका कार्यकर्ता सड़कमा उत्रिएका छन्। आगामी सरकार गठनका लागि बहुमत सुनिश्चित गर्न गम्भीर प्रकृतिका मुद्दा समेत फिर्ता लिन मिल्ने गरी सरकारले अध्यादेश मार्फत कानून संशोधन प्रक्रिया अघि बढ़ाएपछि यति बेला एमाले विरोधमा उत्रिएको हो। संसद नभएको र अत्यावश्यक परेमा मात्रै अध्यादेशबाट ऐन बनाउन सकिने सुविधा संविधानले दिएको छ, तर संसद विघटन तथा अधिवेशन अन्त्य गरेर योजनाबद्ध रूपमा अध्यादेश ल्याउने प्रवृत्ति बढ़ेको छ, जसले अध्यादेश सम्बन्धी संवैधानिक प्रावधानको चरम अपव्याख्या हुन थालेको कानूनविदहरूको चिन्ता छ। नयाँ पत्रिकाले छापेको छ। सर्वोच्च शुद्धिकरणको साइत चोलेन्द्र गए, अब फेरिएला न्यायालयको चोला। खिलराजकै पाला रोपिएको थियो महत्वाकांक्षाको बिउ, कान्तिपुरले मुख्य खबरका रूपमा छापेको छ। प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएसँगै 10 महिना अघि प्रधान न्यायाधीशबाट निलम्बित चोलेन्द्र शमशेर जबराको कार्यकाल मंगलबार सकिएको छ। तर उनले संस्थागत गरेको भ्रष्टाचार, बढ़ाएको राजनीतिक सौदाबाजी तथा मच्चाएको उत्पादको परकम्पले न्यायपालिकालाई पिरोली रहने सम्भावना छ। कान्तिपुर अगाडि लेख्छ, गत 1 फागुनमा महाभियोग लगाएर निलम्बित पारिएको जबराको विषयमा गम्भीर अनुसन्धान गरी निर्क्योल गर्नुपर्नेमा प्रस्तावलाई अलपत्र पारेर संसदले उनलाई उन्मुक्ति दिएको छ। अर्कोतर्फ कार्यपालिकासँग असमझदारी हुँदा महाभियोगलाई रणनीतिक अस्त्रका रूपमा प्रयोग गर्ने गलत नजिर पनि स्थापित भएको छ। निलम्बित रहेकै बखत पनि जबराले कम्तीमा 2 पटक न्यायालय फर्कने प्रयास गरे। अन्तिम घड़ीमा पनि संसद सचिवालयका महासचिवलाई प्रयोग गरेर निलम्बन निष्प्रभावी भएको पत्र समेत लेखाएर सर्वोच्च अदालतलाई तरंगित पारे। जनप्रतिनिधिको सर्वोच्च संस्थाको क्षेत्र अधिकारलाई संसद सचिवालयका महासचिव भरतराज गौतमले अनधिकृत रूपमा प्रयोग गर्न खोज्दा सर्वोच्चले नै हस्तक्षेप गरेर निरस्त पार्नु पर्यो। 2014 मक्सिर 28 मा जन्मिएका जबराले 65 वर्षीय उमेर हदका कारण मंगलबार अवकाश पाएका छन्। सर्वोच्चको न्यायाधीश र प्रधान न्यायाधीशका रूपमा मात्रै होइन, न्यायपालिकामा उनको पहिलो पाइला नै विवादास्पद थियो। काठमाडौँ महानगरपालिकामा करारमा भर्ना भएका जबराले सर्वोच्चका तत्कालीन न्यायाधीश सुरेन्द्र प्रसाद सिंहले उमेर ढाँटेको विषय उठाएर उनलाई प्रधान न्यायाधीश बनाउन नहुने मागसहित 2052 मा सर्वोच्चमा निवेदन दिएका थिए। तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय पछिका 1 नम्बर न्यायाधीश थिए सिंह। उपाध्यायको अवकाशपछि सिंह प्रधान न्यायाधीश हुन नसके। त्रिलोक प्रताप राणा छिट्टै प्रधान न्यायाधीश बन्नेवाला थिए। जबरा र त्रिलोक प्रताप नातेदार हुन्, तर बहसका क्रममा सबैलाई आश्रयमा पार्दै जबराले आफ्नै निवेदनको विपक्षमा र सिंहको पक्षमा पैरवी गरे। उनले नै उमेर सम्बन्धी विवादमा प्रमाण नपुग्ने बताएपछि मुद्दा अगाडि बढ़ेन। कान्तिपुरले छापेको प्रसंग छ। कान्तिपुरले यो सँगै पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीको प्रसंग पनि छापेको छ। उक्ति छ, एउटा खराब कामले 10 खराब परिणाम जन्माउँछ। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको सिंहदरबार आरोहणदेखि निलम्बित अवस्थामै विदा भएका चोलेन्द्र शमशेर जबराको अवतरणसम्मको श्रृंखलाले यही भनाइलाई सही साबित गर्छ। देशको 21औं प्रधान न्यायाधीशका रूपमा रेग्मीले 2068 वैशाख 23 मा सर्वोच्च प्रशासन सम्हाल्दा न्यायालयमा सुधारको तरंग थियो। अग्रज प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले भ्रष्टाचार विरूद्धका मुद्दा छिन्न देखाएको सक्रियता र आचरण खराब भएका न्यायाधीशमाथि न्याय परिषद अध्यक्षको हैसियतले गरेको कार्यवाहीले समग्र न्याय प्रशासनप्रति जनआस्था बढ़ेको थियो। सर्वोच्चका स्थायी न्यायाधीश रणबहादुर बमलाई महाभियोग
का लागि संसदमा सिफारिश गरेर न्याय परिषदले सुधारको संकेत पनि दिएको थियो। त्यस्तै पूर्व मन्त्री खुमबहादुर खड्का र बहालवाला मन्त्री जयप्रकाश गुप्तालाई भ्रष्टाचार ठहर गरी जेल पनि पठाएको थियो। श्रेष्ठका पालामा शुरू भएको अभियानका कारण रेग्मी प्रधान न्यायाधीश भएको वर्ष मुद्दा फर्स्योर दर 8 वर्ष यताकै उच्च थियो। प्रधान न्यायाधीश भएकै दिन रेग्मीले पनि भ्रष्टाचारका मुद्दालाई प्राथमिकता दिने र न्यायालयलाई अझै विश्वासिलो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। न्यायपालिकाका प्रमुख नै कार्यपालिकाको समेत प्रमुख बनेपछि न्याय प्रणालीको विरासत संकटमा परेको थियो कि हाम्रा दलहरूले यसबाट पाठ सिक्लान्। कान्तिपुरको प्रश्न पनि छ। पूर्व सभामुख सुभाष चन्द्र नेमाङ भन्नुहुन्छ, खिलराजलाई सिंहदरबार ल्याउनु गम्भीर त्रुटि थियो, उहाँलाई सर्वोच्चमै राखिराखेको भए यो अवस्था आउने थिएन, कान्तिपुरले छापेको छ। रेडियो नेपालबाट दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। विज्ञापनपछि कार्यक्रममा फेरि पनि स्वागत छ। अब पत्र पत्रिकामा छापिएका अन्य बाँकी प्रसंगहरू। प्रहरीमा 30 वर्षीय सेवा अवधि हटाउन छलखेल भएको छ। यो प्रसंगलाई पनि आजका पत्र पत्रिकाले छापेका छन्। कामचलाउ सरकारले दूरगामी असर पर्ने गरी विवादास्पद निर्णय र कार्य गर्न रेकर्ड तोड्न थालेको छ। सत्ता स्वार्थका लागि जेलमा रहेका कैदीलाई छोड्ने गरी अध्यादेश ल्याएको सरकारले फेरि प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने गरी अर्को चलखेल थालेको छ भन्दै राजधानीले अग्रपृष्ठमा छापेको छ। यो प्रसंगलाई आजका अन्य पत्र पत्रिकाले पनि खबर बनाएका छन्। पुनर्निर्माण ढिलाइले विद्यार्थीहरू घटेका छन्। त्रिवीको 62 आंगिक मध्ये ललित कला विषयको पढ़ाई काठमाडौँको ललित कला क्याम्पसमा मात्र हुन्छ। क्याम्पसको वेबसाइटमा ठेगाना भोटाआईटी काठमाडौँ उल्लेख छ, तर भोटाआईटीमा पठन पाठन बन्द भएको 7 वर्ष भयो। 2072 को भूकम्पले क्याम्पस ध्वस्त भएपछि साबिक ठाउँमा नयाँ भवन बनिरहेको छ। संरचना निर्माण नसकिँदा ललित कला पढ्ने आकांक्षा राखेका विद्यार्थी निराश छन्, जसका कारण विद्यार्थीहरू पढ्न सक्ने अवस्था बनेको छैन। भूकम्प अघि 14,000 भन्दा बढ़ी विद्यार्थी हुने त्रिचन्द्र क्याम्पसमा पनि अहिले करिब 10,000 मात्रै विद्यार्थी रहेका छन्। पुनर्निर्माणको ढिलाइले विद्यार्थीहरू घटेका छन्, कान्तिपुरले खबर बनाएको छ। अब आजका पत्र पत्रिकाले छापेका सम्पादकीयहरू हेरौं। फरक फरक प्रसंगलाई पत्र पत्रिकाले सम्पादकीयमा उठाएका छन्। मेलम्ची नहोस् भार शीर्षकमा गोरखापत्रले सम्पादकीय छापेको छ। काठमाडौँ उपत्यका पिउने पानीले आक्रान्त छ भने मेलम्ची खानेपानी योजना भने सधैँ चर्चामा रहिरहन्छ। कहिले यो योजनामा भएको भ्रष्टाचारका कारण त कहिले पानी ल्याउन भएको ढिलाइ, यस्ता अनेक कारणले चर्चा पाइरहने मेलम्चीको कमजोरी फेरि सड़कमा छत्ताछुल्ल भएको छ। मेलम्चीले सड़क नै पहिरो गएपछिको बाढ़ी र बगर जस्तो बनायो। सोमबार काठमाडौँको व्यस्त लैनचौरको सड़क मेलम्चीको पाइप फुटेर जलमग्न भयो। राजधानीको व्यस्त सड़क ढुङ्गा र हिलोले भरियो। यातायात सेवा अवरूद्ध त भयो नै, बटुवालाई पनि हिँड्न कठिन भयो। ठूला आयोजना निर्माण गरिँदा केही सानातिना अप्ठ्यारा अवस्था उत्पन्न हुनु ठूलो विषय होइन, तथापि मेलम्चीका सम्बन्धमा अनेक बोझ राजधानीवासीले सहँदै आउनु परेको छ, देशले नै भोग्दै आउनु परेको छ। निर्धारित समयमा आयोजना बनेन, लागत बढ़्यो, नेपाली जनतालाई भार बढ़्यो। आयोजना वा ठेकेदारको लापरवाहीका कारण यस्ता घटना नियमित आकस्मिकतामा परिणत भएका छन्। मेलम्ची खानेपानी योजनातर्फ औंला उठ्नु अस्वाभाविक मान्न सकिँदैन। यति मात्र होइन, मेलम्चीका कारण सरकार र सम्बद्ध निकायलाई जनस्तरको प्रश्नका जवाफ दिन पनि कठिन भइरहेको छ। गोरखापत्रको सम्पादकीय हो यो। मृगौला प्रत्यारोपणलाई सहज बनाऊ, कान्तिपुरले सम्पादकीय छापेको छ। मानव अंग प्रत्यारोपण कानूनमा नाता सम्बन्धी परिभाषा केही अस्पष्ट हुँदा मृगौला फेल भएका बिरामीहरू मारमा परेका छन्। मानव शरीरको अंग प्रत्यारोपण नियमित तथा निषेध ऐनमा
प्रत्यक्ष उल्लेख नभएका कतिपय नाता आफन्तले चाहेर पनि आफ्नो अंग दिन पाउँदैनन्, अस्पतालहरू मान्दैनन्, कानूनी अन्यलका कारण जोखिम उठाउन चाहँदैनन्। यही कारण मृगौला फेल भएका तर प्रत्यारोपण गर्न अंग नपाएका करिब 6000 जना डायलिसिसका भरमा जीवन लम्ब्याउन विवश छन्। समस्या यतिमै टुंगिँदैन। निशुल्क डायलिसिस सेवा पनि न सुलभ छ न सबैतिर। मृगौला प्रत्यारोपणलाई सहज बनाऊ। कान्तिपुरको सम्पादकीय हो यो। हानि नोक्सानी कोषको बाटो। इजिप्टको शर्म एल शेखमा 3 साता अघि आयोजित जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय जलवायु सम्मेलन COP 27 सम्पन्न भएपछि विश्व केही निर्णयको कार्यान्वयनतिर लागेको छ। जलवायु परिवर्तनका विभिन्न ज्वलन्त मुद्दामा छलफल र सहमतिमा पुग्न आयोजना गरिएको यो विश्व सम्मेलन खास कुनै निर्णय बिना टुंगिने हो कि भन्ने शंका सम्मेलनको अन्त्यसम्म रहेको हो। संयुक्त राष्ट्रसंघको आयोजनामा वर्षेनी हुने यो सम्मेलनमा यसपटक पृथ्वीको तापमानलाई रोक्न थप प्रयास र प्रतिबद्धता, जलवायुजन्य हानि नोक्सानीलाई सम्बोधन गर्न छुट्टै वित्तीय कोष स्थापना, जलवायु वित्त प्रभावमा गरिएको यसअघिको बाचा कबोललाई कार्यान्वयन गर्ने लगायतका विषयमा केन्द्रित थिए। अन्य विषयमा खासै प्रगति नभए पनि अन्ततः जलवायु परिवर्तनले गरेका हानि नोक्सानी सम्बोधन गर्न छुट्टै कोष गठन गर्ने निर्णय गरेर सम्मेलनले आफ्नो साख जोगाएको छ। यो प्रसंग नागरिकले सम्पादकीयमा उठाएको छ। अन्नपूर्ण पोस्टले पनि जलवायु परिवर्तन कोष कार्यान्वयन गर शीर्षक दिँदै यही विषयलाई सम्पादकीयमा छापेको छ। पत्र पत्रिकाका सम्पादकीयपछि अब अन्य बाँकी प्रसंगहरू। मुस्ताङले चालू आर्थिक वर्षमा कुल उत्पादनको 60% अर्थात 6722 मेट्रिक टन आलु निर्यात गरेको छ। यो खबर अन्नपूर्ण पोस्टमा छ। यसबाट 33 करोड़ 61 लाख रुपियाँ आमदानी भएको छ। जिल्लाको 5वटै स्थानीय तहको 312 हेक्टरमा आलु खेती हुन्छ। कृषि ज्ञान केन्द्र मुस्ताङका अनुसार चालू आर्थिक वर्षमा 9603 मेट्रिक टन आलु उत्पादन भएको छ। अन्नपूर्ण पोस्टले छापेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग बनाउने भनेर सरकारले यसलाई बजेट छुट्याउन थालेको वर्षौं भयो। निर्माण शुरूकै प्रक्रियामा पर्ने मुआवजा वितरणका लागि भने सरकारले रकम विनियोजन गरिरहेको छ, तर यो पर्याप्त छैन। तसर्थ स्रोत सुनिश्चितता नगरिँदा 2 वर्षदेखि उक्त रेल मार्गको काकडभिट्टा इनरुवा खण्डमा मुआवजा वितरण रोकिएको छ। यसले एकातिर आयोजना निर्माणमा ढिलाइ भइरहेको छ भने अर्कोतिर स्थानीयले जग्गा खरिद बिक्री गर्न र बैंकिङ प्रक्रियामा राख्न पाएका छैनन्। अर्थले स्रोत सुनिश्चित नगर्दा विद्युतीय रेल मार्गको काम अघि बढ़ेन। कान्तिपुरले छापेको छ। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजना अनुमानित लागत भन्दा 11 अर्ब रुपियाँ कम खर्चमा निर्माण हुने देखिएको छ। यो खबर नयाँ पत्रिकाले छापेको छ। उक्त आयोजना बनाउन कुल 46 अर्ब खर्च लाग्ने अनुमान गरिएको थियो, तर अनुमान भन्दा 24% कम लागतमा आयोजना बन्ने निश्चित भएको हो। आयोजनामा बन्ने जलविद्युतको हेड वर्क्स, पावर हाउस, हाइड्रो मेकानिकल लगायतका संरचना निर्माणमा पनि अनुमान भन्दा 6 अर्ब रुपियाँ कममा ठेक्का सम्झौता हुने पक्का भएको छ। विभागले उक्त संरचना बनाउन 18 अर्ब रुपियाँ लगानी लाग्ने अनुमान गरेको थियो, तर हालै सम्पन्न फाइनेन्सियल्स बिडिङमा भारतको पटेल इण्डिया र नेपालको रमन कन्स्ट्रक्सनले जोइन्ट भेन्चरमा 12 अर्ब रुपियाँमा उक्त ठेक्का लिने पक्का भएको छ। हाल उक्त कम्पनीसँग गरिने ठेक्का सम्झौताको प्रक्रिया अन्तिम चरणमा रहेको आयोजनाका निर्देशक मित्र बरालले बताउनुभयो। नयाँ पत्रिकाले छापेको छ। विदेशी कम्पनीको लेखांकन समस्या फुकाउने तयारी। यो प्रसंगलाई कारोबार दैनिकले मुख्य खबरका रूपमा छापेको छ। सरकारले विदेशी लगानीका कम्पनीले कबोल गरे अनुसार लगानी ल्याउन नसकेर देखिएको समस्या फुकाउने तयारी गरेको छ। विदेशी लगानीकर्ताले उद्योग विभागमा प्रतिबद्धता जनाए अनुसार पूरा लगानी ल्याउन नसकेपछि शेयर खरिद बिक्री, लाभांश प्राप्ति लगायतका विषयमा समस्या देखिएको छ। अहिले यही समस्या हटाउने तयारी भएको हो। विभागले प्रतिबद्धताका तुलनामा अपूर्व वैदेशिक लगानी ल्याउनेका हकमा बाधा अड्काउ फुकुवाको व्यवस्था गर्न लागेको हो। उद्योग विभाग अन्तर्गतको विदेशी लगानी तथा हस्तान्तरण शाखाले विदेशी लगानीको लेखांकन तथा लेखांकन समर्थनका लागि प्रमाणसहित निवेदन दिन लगानीकर्तालाई सूचित गरेको छ। एकपटकलाई प्रतिबद्धता अनुसार पूरै लगानी भित्र्याउन नसकेका कम्पनीको पनि लेखांकन गरेर समस्या समाधान गर्न सूचना निकालिएको छ। विदेशी कम्पनीको लेखांकन समस्या फुकाउने तयारी
कारोबार दैनिकले छापेको छ। विश्वव्यापी कोविड महामारीका कारण मुलुकमा लकडाउन थियो। 2078 साउन 31 गते एकै दिन 21.5 अर्ब बढ़ीको शेयर कारोबार भयो, तर त्यसैता घट्दै गएको शेयर बजार मंगलबार 77 करोड़मा खुम्चियो। लगातार शेयर कारोबार खुम्चिँदै 1890.70 को बिन्दुमा पुग्यो। शेयर बजार दिन प्रतिदिन ओह्रालो किन त विज्ञ भन्छन् शेयर बजार प्रति सरकार अनुदार भएकाले यो अवस्था आयो, अर्थात बैंकको उच्च ब्याज दर, तरलता अभाव र प्रतिनिधि सभाको निर्वाचन परिणामप्रति लगानीकर्ता उत्साहित हुन सकेनन्। त्यसैकारण शेयर बजारमा पहिरो लागेको हो। शेयर बजार घटेको घटै अन्नपूर्ण पोस्टले छापेको छ। नेपालीको शारीरिक कदको औसत उच्च निरन्तर वृद्धि भइरहेको पाइएको छ। यो खबर कान्तिपुरले भित्री पृष्ठमा छापेको छ। नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षणले यस्तो देखाएको हो। आर्थिक स्थितिसँगै पोषणका अवस्थामा आएको सुधारले पुड्कोपना घटाउन मद्दत गरेको हो। स्वास्थ्य सर्वेक्षण 2022 अनुसार 5 वर्ष मुनिका 4 जना बालबालिका मध्ये 1 जना 25% पुड्कोपना छ। सन् 2016 को सर्वेक्षणमा 36% थियो। पुड्कोपना 2011 मा 41 र 2006 मा 49% थियो। सन् 2001 को सर्वेक्षणले 57% मा पुड्कोपना देखाएको थियो। बालबालिकामा पुड्कोपना मापन सन् 2006 को विश्व स्वास्थ्य संगठन WHO बाल विकास मापदण्डमा आधारित छ। सन् 1996 को राष्ट्रिय परिवार तथा स्वास्थ्य सर्वेक्षणमा 5 वर्ष मुनिका 57% बालबालिका पुड्को पाइएको थियो। स्वास्थ्य सेवा विभागको परिवार कल्याण पोषण शाखाका प्रमुख लीला विक्रम थापाका अनुसार सन् 1996 देखि नै वैज्ञानिक रूपले गरिएको राष्ट्रव्यापी सर्वेक्षणमा बालबालिकामा पुड्कोपनाको पहिचान हुँदै आएको छ। पछिल्ला केही दशकमा पोषण र आधारभूत स्वास्थ्यमा भएको सुधारले पुड्कोपन घटे पनि ढुक्क हुन नसकिने उहाँको भनाइ छ। शिशु गर्भमा रहेदेखि नै पर्याप्त पोषण उपलब्ध भए पुड्कोपन घट्छ उहाँले भन्नुभयो। उहाँका अनुसार दोस्रो विश्वयुद्धताका आम नेपालीको औसत उचाइ 5 फिट 2 इन्च रहेकोमा 2 दशक अघि त्यो बढ़ेर 5 फिट 5 इन्च पुगेको थियो। पुड्कोपना 57% बाट घटेर 25% मा आउनु पोषणको स्थितिमा सकारात्मक परिवर्तन देखिएको सन्देश पनि हो। अग्ला हुँदै नेपाली कान्तिपुरले छापेको छ। पत्रपत्रिकाले छापेका यिनै सामग्रीहरूसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। अब यसपछि अन्तर्संवाद कार्यक्रम सुन्न सक्नुहुनेछ। प्राविधिक साथी राजु थापालाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।